हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो ढकनेको रेसिपी सेयर गर्न गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आश राखेकी छु। ढकने दाउराको आगोमा पकाउने भएकाले मैले चुलोमा आगो बालेकी छु। अब म चुलोमा कराई बसाउँछु। कराई राम्रोसँग तातिसकेपछि मैले यसमा मेरो आवश्यकता अनुसार घिउ एड गरेकी छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत बताउन पनि नबिर्सिनु होला। अब म ढकनेको लागि चामल रेडी गर्न गइरहेकी छु। मैले एउटा नाङ्लोमा चामल लिएर राम्रोसँग चामल केलाएकी छु। मैले यहाँ घरमै पिसाएको चामल लिएकी छु। ढकनेको लागि चाहिँ चामल भिजाइ राख्नु पर्दैन। अघि कराईमा राखेको घिउ पनि राम्रोसँग तातिसकेको छ। अब यसैमा म 4 बटुका चामल पनि एड गर्छु। चामल एड गरिसकेपछि म यसलाई कन्टिन्यू पन्युको सहायताले चलाउँछु। लगातार चलाउनाले कराईसँग चामल टाँसिँदैन र यो डढ्दैन, त्यसैले मैले चामललाई लगातार चलाएकी छु। हजुरहरूलाई ढकने कतिको मनपर्छ हजुरहरूले कमेन्ट मार्फत बताउन पनि सक्नुहुनेछ। मलाई चाहिँ ढकने भन्ने बित्तिकै चाडबाडको याद आउँछ अनि मलाई खाँदा पनि एकदमै मिठो लाग्छ। अहिले चाहिँ नेपालको अवस्था एकदमै तनावग्रस्त भएको छ, त्यसैले हजुरहरू आफू पनि सेफ बस्नुहोला र आफ्नो फ्यामिलीहरूलाई पनि सेफमा राख्नुहोला। ढकनेको चामललाई चाहिँ एकदम रातो हुन्जेल भुट्नु पर्ने हुन्छ, त्यसैले मैले यसलाई लगातार भुटेकी छु। हेर्नुहोस् त साथीहरू, आगो पनि कस्तो मजाले बलेको छ र म यसलाई लगातार भुटिरहेकी छु। भुट्दै जाँदा चामल सुकेर अघि हालेको घिउको मात्रा पनि माथि आउँछ। हेर्नुहोस् त, यो भुट्दा भुट्दै यतिको रातो भइसकेको छ। अब मैले चुलोबाट दाउराहरू बाहिर निकालेर कोइलाको सहायताले चामल भुट्दैछु। यदि हजुरहरूले ग्यासमा भुट्दै हुनुहुन्छ भने यो बेला ग्यासको फ्लेम एकदमै लो बनाउनु पर्ने हुन्छ, नत्र चामल डढ्न सक्छ। हेर्नुहोस् त, यो यतिको रातो भइसकेको छ। अब यो भन्दा धेरै रातो बनायो भने चामल डढ्न सक्छ, त्यसैले मैले चामललाई निकालेकी छु। मैले यसलाई आगोदेखि बाहिर निकालेकी छु। अब म यसलाई बाहिर निकालेर पनि एकैछिन राम्रोसँग चलाउँछु ताकि यो कराईको तातोपनले पनि नडढोस् भनेर। अब म यसलाई एकछिन बाहिरै छोडिदिन्छु ताकि यो राम्रोसँग सेलाओस्। ढकनेको लागि दुधको आवश्यक पर्ने भएकोले हामीले दुध हाम्रै घरको गाईको प्रयोग गरेका छौँ। हेर्नुहोस् त, गाईले यति धेरै दुध दिएको छ। अब म एउटा कराईमा राम्रोसँग कराईको पछाडि माटो लगाउँछु। त्यसपछि म यो कराईलाई लगेर आगोमा बसाउँछु र यसमा तेल एड गर्छु। र मैले यहाँ करेलाको तरकारी पनि पकाएकी छु। मलाई चाहिँ ढकनेसँग एकदमै करेलाको सब्जी मनपर्छ, त्यसैले मैले यहाँ करेलाको सब्जी पनि पकाएकी छु। हजुरहरूलाई पनि ढकनेसँग के खान मनपर्छ कमेन्ट मार्फत बताउनु होला। अनि हजुरहरू पनि यसरी नै ढकने पकाएर अवश्य ट्राई गर्नुहोला। अब मैले अघि सेलाउन छोडेको चामल फेरि आगोमा बसाएकी छु। आगोमा एकछिन बसाएर राम्रोसँग चलाइसकेपछि म यो चामलमा दुध एड गर्छु। दुध चाहिँ हजुरहरूले हजुरहरूको आवश्यकता अनुसार एड गर्नुहोला। मैले चाहिँ यहाँ 4 बटुका चामलको लागि 3 लिटर दुध लिएकी छु। दुध एड गरिसकेपछि पनि यसलाई कन्टिन्यू चलाउनु पर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो र राम्रो लाग्दैन भन्ने सुधार्नु पर्ने कुराहरू कमेन्ट मार्फत बताइदिनु होला। यसलाई मैले सानो आगोमा लगातार चलाएर पकाएकी छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइब पनि मलाई अरू भिडियो बनाउनको लागि प्रेरणा बन्नेछ।
हेर्नुस् त दुध अलिअलि भए पनि सुक्न थालिसकेको छ। हजुरहरू ढकने पकाउँदा कुन तरिकाले पकाउनुहुन्छ कमेन्ट मार्फत अवश्य बताउनुहोला। ढकने यतिको भएर पाकिसकेपछि मैले यहाँ जाइदानो र मरिचको धुलो पनि एड गरेकी छु। यति मसला एड गरेर पनि यसलाई राम्रोसँग चलाइराख्नु पर्ने हुन्छ। हेर्नुस् त ढकने यतिको भएको छ। चिनीलाई चाहिँ हामी अन्तिममा एड गर्छौँ, किनभने हामीले सुरुमै चिनी एड गर्यौँ भने चामल राम्रोसँग पाक्दैन। यदि हजुरहरूलाई कुनै खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। यसलाई अझै पनि लगातार चलाइराख्नु पर्ने हुन्छ। यतिको भइसकेपछि मैले यहाँ नरिवल लिएकी छु र नरिवललाई सानो सानो पारेर कोर्दैछु। हजुरहरूलाई अरू कुनै ड्राई फ्रुट्स मनपर्छ भने हजुरहरूले त्यो पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ नरिवल मात्र लिएकी छु। ढकने यतिको भएर पाकिसकेपछि मैले यसमा थोरै चिनी पनि एड गरेकी छु। चिनी एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई फेरि राम्रोसँग चलाएकी छु। चिनीलाई राम्रोसँग मिक्स गरिसकेपछि मैले अघि कोरेको नरिवल पनि ढकनेमा एड गरेकी छु। यो नरिवललाई पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई पनि राम्रोसँग चलाएकी छु। अब चाहिँ हाम्रो ढकने केही समयमा पाकेर तयार हुनेछ। यसलाई अझै पनि लगातार चलाइराख्नु पर्ने हुन्छ ताकि यो खराइसँग नटासियोस्। मैले ढकनेलाई कोइलाको चुलोमा सारेकी छु। कोइलाको चुलो भनेको दाउरा नहाली कोइला मात्र भएर बल्ने चुलो हो। यतिकैमा हाम्रो ढकने पनि पाकेर तयार भइसकेको छ। हामीले त बनाएर खाइसक्यौँ। अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। हामीले यो ढकनेलाई करेलाको सब्जी र काँक्रा र आलुको अचारसँग लिएका छौँ। हजुरहरू पनि यसरी नै घरमा ढकने बनाएर आफूलाई मनपर्ने तरकारी अथवा अचारसँग खानुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।